कन्टेन्ट माइ भिडियो अर कन्टेन्ट च्यानल आजको भिडियोमा चाहिँ तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु होला आजको भिडियो चाहिँ थम्बनेल हेरेर क्लिक गर्नु भएकोमा तपाईलाई स्वागत छ आजको भिडियो चाहिँ मैले तपाईहरुले एन्ड्रोइड फोन चलाइरहनु भएको छ भने त्यहाँ चाहिँ एउटा गुगल आईडी हुन्छ अथवा जीमेल आईडी हुन्छ त्यो जीमेल आईडीमा चाहिँ हामीले गुगलले एउटा एकदमै खतरनाक सेटिङ छ तीनवटा अथवा चारवटा त्यसको विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण त्यसलाई अफ गरेर राख्नु भएन भने त्यसले धेरै समस्या निम्त्याउन सक्छ र त्यसलाई अफ गर्ने तरिका म सिकाउन गएको छु र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र सेवा आइकन अप्सनलाई अल राख्नु नभुल्नु होला त्यो अफ धेरै मान्छेहरूले त्यो सेटिङलाई चाहिँ अफ गरेर राखेको हुन्छ र त्यो सेटिङ हामीले कसरी अफ गर्ने र त्यो गर्नुभयो भने चाहिँ तपाईँको ह्याकिङबाट पनि तपाईँ बच्न सक्नुहुन्छ र आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला पुरा भिडियो हेर्नु भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ आउनुहोस् म अलिसिन्दरको यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र सेयर गर्नुहोस् च्यानललाई अल राख्नु नभुल्नु होला अल राख्नुभयो भने यस्तै यस्तै जानकारी तपाईँसम्म पहिलोपल्ट ल्याउनेछ आउनुहोस् म अलिसिन्दर आउनुहोस् म अलिसिन्दमा मैले चाहिँ सेटिङमा गएँ त्यस पछाडि यहाँ चाहिँ स्क्रोल गरेर यहाँ गुगलमा जानु होला त्यस पछाडि यहाँ चाहिँ म्यानेज युर एकाउन्टमा जानु होला त्यस पछाडि यहाँ डाटामा जानु होला डाटा एन्ड प्राइभेसीमा जानु होला त्यस पछाडि स्क्रोल गर्नु होला र यो दुईवटा अप्सन लोकेसन हिस्ट्री र युट्युब हिस्ट्री यसलाई पनि तपाईँलाई बन्द गर्नुभयो भने एकदमै राम्रो हुनेछ र तपाईँले तपाईँ कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ र यसले लोकेसन एकदमै दिने काम गर्छ गुगलबाट र यसलाई पनि बन्द गरेर राख्नुभयो भने तपाईँको डिटेल यसले दिँदैन र तपाईँ जहाँ जे गर्नुभयो भने तपाईँको लोकेसन यसले दिँदैन यसलाई अफ गरेर राख्नु होला अन छ भने अफ गरेर राख्नु होला ओके गर्नु होला त्यसपछि युट्युब हिस्ट्री यहाँ हामीले देख्न सकिन्छ युट्युब हिस्ट्री यसलाई पनि तपाईँले बन्द गर्नु भयो हुँदा पनि राम्रो हुन्छ यसलाई बन्द गर्दा यहाँ जानु होला त्यस पछाडि यहाँ टर्न अफ भनेको छ यसलाई अफ गर्नु होला त्यस पछाडि यहाँ पुस गर्नु होला त्यसपछि ओके गर्नुभयो भने तपाईँको यो पनि युट्युब हिस्ट्री पनि तपाईँको बन्द भएर बस्नेछ र एकदमै सबैले गर्नु अफ गरेर राख्नुपर्ने चाहिँ यो पर्सनल एड भन्ने छ एड भन्ने सेटिङमा गएर तपाईँले यसलाई चाहिँ क्लिक गर्नु होला त्यस पछाडि यो क्रोममा क्लिक गर्नु होला र यसलाई चाहिँ र पर्सनल एड भनेर यो लाई चाहिँ हामीले अफ गर्नै पर्छ र यसलाई यहाँनिर टर्न अफ भन्नेछ र यसलाई टर्न अफ गर्नु हो भने तपाईँको अफ भएर बस्नेछ र सम्पूर्ण तपाईँको डाटाहरू लिक हुने सम्भावना हुँदैन र यहाँ हरेक तपाईँले सर्च गर्नुभएको चाहिँ यहाँबाट चाहिँ उताबाट नोटिफिकेसनहरू आइराख्ने हुन्छ र यसलाई अफ गर्नु भने तपाईँको यहाँबाट आउँदैन र अर्को रहेको छ हामीले यहाँ सेटिङमा जानु होला
त्यस पछाडि यहाँ सर्च गर्नु होला सर्चिङ स्क्यानिङ भनेर तपाईँले हान्नु होला त्यस पछाडि यहाँ वाइफाई स्क्यानिङ भनेर यो अप्सन आउनेछ र यसलाई चाहिँ क्लिक गर्नु होला क्लिक गर्नुभएपछि यो वाइफाई र ब्लुटुथको सर्चिङलाई चाहिँ अफ गरेर राख्नु होला यो अफ गर्नुभयो भने तपाईँको यसले चाहिँ तपाईँको अन गर्नुभयो भने चाहिँ हरेक यसले वाइफाई खोजिरहेको हुन्छ ब्लुटुथ खोजिरहेको हुन्छ र अफ गरेर राख्नुभयो भने चाहिँ यो सेटिङले एकदमै राम्रो काम गर्छ हस् त साथीहरू आजको भिडियो यही अपडेट थियो भिडियो राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नुहोला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ अहिलेको लागि यही राख्न चाहन्छु छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ धन्यवाद अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला